नमस्कार आजन दर्शकवृन्द, आज फेरि तपाईहरुमा आज हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरुलाई आज पनि खुल्दिली लागि नै रहेको होला। आजको विषयवस्तु के होला, आजको परिस्थिति कस्तो होला र आजको विषयवस्तुले के जनाउँछ भनेर पक्कै पनि तपाईहरुले अहिले हामीलाई हेर्दै गर्नुभएको छ भने कृपया हामीलाई अन्तिम समय हेरिदिनु होला, ताकि आजको विषयवस्तुले के भन्न खोजेको, कस्तो भन्न खोजेको भनेर मजाले छ्याङ्ग तपाईहरुले बुझ्नुहुनेछ। हामी लागू विषयवस्तुतर्फ धेरै गन्तन नगरौँ। तपाईहरुले अहिले हामीलाई हेर्दै गर्दाखेरि कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला, ताकि विषयवस्तुले के भन्न खोज्नु खोजेको मजाले बुझ्नुहुनेछ। हामी लागू विषयवस्तुतर्फ। एउटा गाउँमा एउटा भयङ्कर गाउँको मुखिया भयङ्कर धनी, त्यो गाउँमा त्यो भन्दा धनी अरू कोही पनि थिएन र उनले एक दिन विचार गरेछ। उसको घरको छेउमा रुखमा बाजले अर्थात् चिलले गुण लगाएको थियो र त्यो गुणमा दुईवटा बच्चा काढेको रहेछ। दुईवटा बच्चा काढेपछि त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै गयो र त्यो बाजमा अर्थात् त्यो चिलको गुणमा त्यो मुखियाको नजर पुगेछ र त्यो मुखियालाई देखेछ र त्यस पश्चात त्यो चिललाई उनले पालेर ठुलो बनाउने र सबैभन्दा धेरै सबैभन्दा माथि र सबैभन्दा राम्रो तरिकाले उन्ने बनाउने निधो गरेछ। त्यस पश्चात त्यो चल्ला ठुलो हुँदै हुँदै गयो। ठुलो हुँदै गइसकेपछि एकजना जान्ने सिकारीलाई त्यो बाजलाई राम्ररी हुन सिकाउने एकजना जान्नलाई लाएछ र त्यस पश्चात उनले कति कोसिस गरे कति कोसिस गरे, एक महिना दुई महिना गर्दा गर्दै छ सात महिना बितिसक्यो। एउटा चाहिँ राम्ररी उड्ने, एउटा चाहिँ अलिकति उडे जस्तो गर्ने, आरा रुखमा बस्ने र त्यसो गर्दा गर्दै अब उनले नसक्ने भएपछि अनि फेरि त्यो मुखियाले उनलाई भने, यदि तपाईँ सक्नुहुन्न भने अर्को कोही मान्छे राम्ररी सिकाउने र राम्रो गर्ने मान्छे एकजना व्यक्ति खोज्नुहोस्। त्यस पश्चात उनले एकजना किसानीलाई ल्याएछन् र त्यो किसानीलाई पनि त्यही भनेछन्, एउटा बाज राम्ररी उड्छ एउटा राम्ररी उड्दैन भनेर उसले उडाएर देखाए। देखाइसकेपछि त्यस पश्चात त्यो किसानीले भने, ल म सक्छु। त्यस पश्चात त्यो किसानीले आजभन्दा भोलिभन्दा गर्दा गर्दै हप्ता दस दिनमै भयङ्कर भयङ्कर ठुलो ठुलो अग्लो रुखमाथि भन्दा पनि अझ माथि माथि उड्ने र राम्ररी उड्ने बनाएछन्। त्यस पश्चात दुइटै चिल उडिरहेको बेला अर्थात् उडिरहेको बगत त्यो मुखियाले देखेछ र मुखिया अचम्म मानेछ। त्यसपछि त्यो मुखिया भोलिपल्ट बिहानै गएर त्यो व्यक्तिलाई भेटेछ, कसरी यो सम्भव भयो त? त्यस पश्चात त्यो व्यक्तिले, यो त एकजना किसानीलाई मैले भनेकै थिएँ, उनले यो काम गरेको हो र त्यस पश्चात त्यो किसानीलाई बोलाएर उनले पुरस्कार दिए र उनले सोधे, यो सम्भव कसरी भयो? उनले भने, मैले केही पनि गरेको छैन, मैले मात्र के गरेँ भन्दाखेरि जुन त्यो उड्न अल्छी गर्ने बास थियो अर्थात् चिल थियो, उड्न अल्छी गरेर जुन रुखमा बस्थ्यो त्यो रुखै काटिदिए। त्यसपछि उनी बस्नै नपाएपछि कहाँ बस्ने, त्यही भएर उडेको उडै गरेको हो। आज दर्शक भने तपाईँ पनि यदि उड्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ भने अल्छी नगर्नुहोस्। तपाईँ हिँड्नुहोस्, कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म हिँड्नुहोस्, हिम्मत नहार्नुहोस्। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? पक्कै पनि हो, आजको विषयवस्तु यस्तो गम्भीर छ कि तपाईँहरूले हेरिहाल्नुभयो, अहिलेसम्म हेरेर साथ दिनुभयो धन्यवाद। तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो कि आजको विषयवस्तु गम्भीर थियो भनेर र आजको विषयवस्तुले पनि के भन्न खोजेको, कस्तो भन्न खोजेको भनेर सबै कुरो तपाईँलाई अहिले छर्लङ्गै थाहा भयो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने लागि गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु होला र तपाईँहरूले हाम्रो भिडियोहरू सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि थिचेर हाम्रो भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै विषयवस्तु लिएर, यस्तै यस्तै कथाहरू नाटकहरू लिएर हामी तपाईँहरू माझ यसरी नै उपस्थित हुने नै गर्छौँ। र अर्को भिडियो अर्को प्रस्तुतिको लागि
हामीलाई बिदा दिनुहोस्। पक्कै पनि अर्को प्रस्तुतिमा तपाईँहरूलाई यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।